हेलो नमस्ते साथीहरू, के छ सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर आज हामी फेरि आइसकेका छौँ। सो फर्स्ट अफ अल त वेलकम टु आवर च्यानल भोलाटाइल नेपाल है। सो आज चाहिँ हामी एउटा यस्तो वेबसाइटको बारेमा कुरा गर्न चाहँदैछौँ जहाँबाट तपाईँहरूले क्रिप्टो कोइनहरूलाई माइन गरेर सजिलैसँग आफ्नो वालेटसम्म चाहिँ विड्र गर्न सक्नुहुन्छ त। सो वेबसाइट के हो, यसमा कसरी रजिस्टर गर्ने र यसबाट चाहिँ हामीले कसरी माइन गरेर विड्र गर्न सक्छौँ त्यसको बारेमा हामी अगाडि यो भिडियोमा डिस्कस गर्नेछौँ होइन। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यदि मन पर्यो भने चाहिँ तपाईँहरूले लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो अब चाहिँ हामी यसको साइन अप प्रोसेसतिर लाग्यो है त। सो त्यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु होइन, यो वेबसाइटको त्यो लिङ्क क्लिक गर्नु होला र लिङ्क क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ है त। र यहाँनिर तपाईँहरूले गर्नुपर्ने भनेको रजिस्ट्रेसनमा हो। सो त्यसमा क्लिक गर्नुहोस् र लिङ्क त्यो रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो युजर नेम लेख्नुपर्ने हुन्छ त। सुरुमा यहाँनिर युजर नेम लेख्नु होला होइन, आफ्नो इमेल एड्रेस लेख्नु होला, पासवर्ड लेख्नु होला होइन, कन्फर्म पासवर्ड गर्नुहोस् र यहाँनिर चाहिँ आइएम ह्युमन भनेर कन्फर्म त्यो क्याप्चा भेरिफाई गरिदिनुहोस् र त्यस पछाडिको चाहिँ क्रिएट एन्ड गेट $4.5 बोनस भनेर लेखेको छ नि, त्यसमा क्लिक गर्नुहोस् है त। सो त्यति गरिसकेपछि तपाईँको अकाउन्ट चाहिँ क्रिएट हुन्छ है त। र तपाईँहरूले चाहिँ रजिस्टर गरिसकेपछि यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ है त। र यहाँनिर तपाईँले सुरुमा हेर्नुभयो भने ड्यासबोर्ड अटोमेटिक ड्यासबोर्डमा जान्छ होइन। सो तपाईँले सुरुमै हेर्नुभयो भने चाहिँ तपाईँलाई 150 समथिङको चाहिँ बिएचएस माइनिङ पावर तपाईँले पाउनुहुन्छ। त्यो भनेको चाहिँ $4.5 समथिङको तपाईँले एकाउन्ट रजिस्टर गरिसकेपछि पाउनुहुन्छ। सो हो त्यही बिएचएस माइनिङ पावरलाई चाहिँ हामीले युज गरेर यहाँमध्ये कुनै एउटा बिटिसी छ, टिआरएक्स छ, बिएनबी छ होइन, बिटिएस लाइट पनि दिएको छ, अरू टन्नै दिएको छ होइन। त्यो मध्ये चाहिँ तपाईँले एउटा कुनै एउटालाई सिलेक्ट गरेर कुन चाहिँ आफूलाई मन लाग्छ होइन त्यो क्रिप्टो टोकनलाई सिलेक्ट गरेर चाहिँ तपाईँले माइन गर्ने हो त। सो कसरी गर्ने भन्दाखेरि त्यसमा चाहिँ यो 0% हुन्छ, तपाईँको माइनिङ स्टार्ट भएको हुँदैन, 0 देखाइरहन्छ, सबमा 0 देखाइरहन्छ हुन्छ है। र त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ यसरी तानेर हामीले 100% पुर्याइदिनु पर्यो है त। सो त्यो भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ माइनिङ चाहिँ अटोमेटिक स्टार्ट हुन्छ है त। र तपाईँले चाहिँ यहाँनिर रिइन्भेस्टको अप्सन पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ यहाँनिरबाट जति कमाउँछ होइन त्यसलाई फेरि रिइन्भेस्ट गरेर आफ्नो माइनिङ पावरलाई बढाउने होला है त। सो यसमा रिइन्भेस्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर यो माइनिङ पावरलाई बढाउन मिल्छ है त। यति इन्भेस्ट गरेर तपाईँले यतिको जति माइनिङ पावर आउँछ त्यो अनुसारले तपाईँले पाउनुहुन्छ है त। सो त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूले फेरि आधी पनि गर्न मिल्छ है त। तर त्यो चाहिँ नगर्नु होला है त। तपाईँले सपोज यो आधी 50% चाहिँ आधी लाइट कोइनले दिनुहुन्छ र 50% चाहिँ डजलाई दिनुहुन्छ भने सो त्यो पनि तपाईँले दुइटैमा एकैचोटि माइन गर्न नि मिल्छ, तर त्यो चाहिँ नगर्नु होला है त। म चाहिँ के भन्छु भन्दाखेरि एउटा चुज गर्नुहोस्, तपाईँले कुन चाहिँ मन लाग्छ होइन एउटा चुज गर्नुहोस् र त्यसलाई नै 100% पारेर चाहिँ तपाईँले माइन गर्नुहोस् है त। सो त्यो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको माइनिङ चाँडो हुन्छ एक त, र दोस्रो चाहिँ हामीले विड्र चाँडै गर्न मिल्छ है त। सो यो बोनस भनेको तपाईँको 450 बिएचएस माइनिङ पावरको चाहिँ तपाईँले $4.5 को चाहिँ 2% तपाईँले डेली बोनस पाउन सक्नुहुन्छ होइन। त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले चाहिँ डेली इन्कम कति कमाउन सक्नुहुन्छ त। मैले चाहिँ लाइट कोइनमा माइन गरिरहेको छु होइन। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर यो आई बटन जस्तो छ नि, सो त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले पर आवर कति कमाउन सक्नुहुन्छ त। 0.0005 लाइट कोइन चाहिँ तपाईँले पर आवर कमाउन सक्नुहुन्छ। एक दिनमा तपाईँले 0.001 चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ होइन। सो एक मन्थमा चाहिँ तपाईँले 0.04 समथिङको चाहिँ लाइट कोइन कमाउन सक्नुहुन्छ र 3 महिनामा चाहिँ तपाईँले 0.12 समथिङको चाहिँ लाइट कोइन कमाउन सक्नुहुन्छ है त। र तपाईँहरूले चाहिँ पर इयर कति कमाउन सक्नुहुँदो रहेछ त, 0.49 चाहिँ तपाईँले फ्री माइनर युज गरेर तपाईँले चाहिँ 0.49 समथिङको चाहिँ लाइट कोइन तपाईँले पर इयर कमाउन सक्नुहुँदो रहेछ त। सो त्यो तपाईँले देख्न सक्नुहुन्छ। सो यो त ड्यासबोर्डको बारेमा कुरा भयो। र यहाँनिर अर्को अप्सन रहेको छ डिपोजिटको, सो त्यसमा क्लिक गरौँ। र यसमा क्लिक गरिसकेपछि चाहिँ हामीले डिपोजिट गरेर पनि हाम्रो माइनिङ पावरलाई चाहिँ अझ धेरै बढाउन पनि सकिन्छ है त। सो म तपाईँहरूलाई डिपोजिट गर्नु भनेर इन्करेज गर्न खोजेको छु होइन, मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु। यदि तपाईँहरूले यस्तो कुनै वेबसाइटहरूमा चाहिँ डिपोजिट गर्दै हुनुहुन्छ भने तपाईँले त्यसको बारेमा राम्रोसँग बुझ्नुहोस्, त्यसको बारेमा धेरैभन्दा धेरै रिसर्च गर्नुहोस्। अनि यदि तपाईँलाई मन लाग्छ भने तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ, यदि मन लाग्दैन भने तपाईँले फ्री माइनर युज गरेर मजाले माइन गर्न सक्नुहुन्छ त। सो यदि तपाईँहरूले डिपोजिट गर्न चाहनेहरूलाई चाहिँ कसरी डिपोजिट गर्ने त। सो सुरुमा चाहिँ तपाईँहरूले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ कुन चाहिँ कोइनमा डिपोजिट गर्ने हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ है त। यहाँबाट चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। म सपोज टिआरएक्स है त, सो त्यसलाई सिलेक्ट गरौँ र कति अमाउन्ट चाहिँ इन्भेस्ट गर्ने त, $2 चाहनुहुन्छ कि $10 चाहनुहुन्छ कि $5 चाहनुहुन्छ। सो लेट्स सी $10 गरौँ है त। सो $10 चाहिँ हाम्रो कति हुन्छ 118वटा चाहिँ हामीले टिआरएक्स टोकन पाउने रहेछौँ होइन। तर तपाईँले देख्न सक्नुहुन्छ माइनिङ पावर तपाईँले 1000 बिएचएस माइनिङ पावर पाउनुहुँदो रहेछ $10 इन्भेस्ट गर्नुभयो भने। र ओभरअल प्रफिट भनेको चाहिँ तपाईँको $20 हुने रहेछ है त। सो तपाईँले $10 डिपोजिट गर्नुभयो भने $20 चाहिँ इन रिटर्न पाउनु रहेछ। सो $10 प्रफिट चाहिँ तपाईँको हुने रहेछ त एक्स्ट्रा।
सो त्यो पनि तपाईले गर्न सक्नुहुन्छ र तपाईले डिपोजिट गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँनिर कोइन सेलेक्ट गर्ने अमाउन्ट हाल्ने र यहाँनिर डिपोजिटको अप्सन छ त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा वालेट एड्रेस दिन्छ है त सो त्यसलाई तपाईले कपी गरेर यसमा कति मागेको छ हैन त्यति पठाउँदा पनि भयो अथवा तपाईले चाहिँ के गर्न पनि सक्नुहुन्छ भन्दाखेरि यो क्यूआर कोड स्क्यान गरेर पनि तपाईले चाहिँ यसमा डाइरेक्टली पे गर्न पनि सक्नुहुन्छ त यहाँनिर जति मागेको छ त्यति नै तपाईले पे गर्दिनु होला है त र यहाँनिर चाहिँ यो हामीले त $10 $11 डिपोजिट लेख्यो भने त यहाँनिर त्यो पछाडि पोइन्टमा आउँछ नि त त्यसो हामीलाई अप्ठ्यारो हुन्छ त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि डाइरेक्टली यहाँबाट चाहिँ हामी कोइन सेलेक्ट गर्न पनि सक्छौँ त सो 10 वटा टीआरएक्स गर्यो नि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ सो 10 वटा त हामीलाई सजिलो भयो नि त यो पछाडि पोइन्ट नहुँदा सजिलो हुन्छ तपाईले यहाँनिर चाहिँ कतिवटा डिपोजिट गर्ने त्यो एउटा कोइन हालेर पनि तपाईले गर्न सक्नुहुन्छ त र यहाँनिर चाहिँ अर्को अप्सन रहेको छ एफिलिएटको सो त्यसमा क्लिक गरौँ यसमा क्लिक गरियो भने चाहिँ हामीलाई एफिलिएट लिंक दिन्छ हैन हाम्रो त्यो लिंक चाहिँ हामीले आफ्नो साथीभाइहरुलाई सेन्ड गर्यौं र त्यो हाम्रो लिंकबाट उनीहरुले रजिस्टर गर्यो भने चाहिँ हामीले त्यसको पनि बोनस पाउँछ त सो कति बोनस पाउँछ त तपाईले एकजना भएपछि 1 VHS माइनिङ पावर पाउनु हुँदै रहेछ हैन र यदि तपाईले चाहिँ बोलाको मान्छेले यदि यसमा डिपोजिट गर्यो भने चाहिँ तपाईले त्यसको 15% पाउनु हुँदै रहेछ डिपोजिट गरेको 15% र प्लस 3 VHS माइनिङ पावर तपाईले पाउनु हुँदै रहेछ त र तपाईहरुले चाहिँ यदि बोलाको मान्छेले अर्को मान्छेलाई बोलायो भने त्यसको पनि तपाईले चाहिँ 5% पाउनु हुँदै रहेछ त सो त्यो पनि तपाईले लेख्न सक्नुहुन्छ यहाँनिर चाहिँ लिंक दिन्छ यसलाई कपी गरेर चाहिँ तपाईले आफ्नो साथीभाइलाई पठाउन सक्नुहुन्छ त सो यहाँनिर हामी अर्को अप्सन रहेको छ बोनसको सो त्यसमा क्लिक गरौँ र यसमा चाहिँ हामीले के गर्ने हो भन्दाखेरि 6 घण्टामा एकचोटी आएर हामीले क्लेम गर्नुपर्ने हुन्छ त सो मैले चाहिँ अलरेडी यहाँनिर क्लेम गरिसकेको छु मेरोमा चाहिँ टाइमर देखाइरहेको छ हैन सो तपाईहरुले चाहिँ सुरुमा गर्दाखेरि क्लेम नाउ भनेर आउँछ हैन यहाँनिर यो नेक्स्ट बोनस भनेको ठाउँमा क्लेम नाउ भनेर आउँछ र त्यसमा चाहिँ तपाईले क्लेम गर्नुपर्ने हुन्छ त र यहाँनिर तपाईहरुले चाहिँ बन्टीको अप्सन पनि देख्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईले एउटा भिडियो बनाउनु पर्यो हैन यहाँनिर के भनेको छ रिक्वायरमेन्टहरु भनेको छ त्यो अनुसार तपाईले फुलफिल गरेर भिडियो बनाउनु भयो भने तपाईले त्यसको पनि भिडियो अनुसारले चाहिँ रिवार्ड पाउन सक्नुहुन्छ त कति पाउनुहुन्छ त 20 देखि चाहिँ 8000 VHS सम्मको चाहिँ तपाईले माइने पावर पाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ हामीले यहाँनिर टेलिग्राममा गएर आफ्नो भिडियोको लिंक सेट गरिदिनु पर्ने हुन्छ हैन र यहाँनिर चाहिँ के भनेको छ त्यो राम्रोसँग पढ्नुस् त्यसपछि तपाईले गर्न सक्नुहुन्छ त त्यो पनि तपाईले देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ अर्को विड्रको अप्सन रहेको छ त लास्टमा सो त्यसमा क्लिक गरौँ र यहाँनिरबाट चाहिँ हामीले विड्र गर्ने हो त सो हामीले चाहिँ केमा यहाँबाट तपाईले USDT मा एक्सचेन्ज गरेर विड्र गर्दा पनि भयो अथवा डाइरेक्टली तपाईले जेमा माइन गरिरहनु भएको छ त्यसबाट विड्र गर्नु भयो त सो यहाँबाट USDT मा एक्सचेन्ज गर्नको लागि चाहिँ तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ केमा माइन गरेर छु मैले लाइटकोइनमा माइन गरेर छु भने लाइटकोइन सिलेक्ट गर्नु पर्यो मैले हैन त्यसपछि यहाँनिर USDT मा आउँछ र एक्सचेन्ज गर्नु पर्यो है त एक्सचेन्जमा क्लिक गरिदिनु पर्यो र त्यसपछि चाहिँ हाम्रो यहाँनिर USDT मा ट्रान्सफर हुन्छ र USDT को एड्रेस हालेर चाहिँ हामीले माइन मतलब विड्र गर्नुपर्ने हुन्छ है त र डाइरेक्टली जेबाट तपाईले माइन गरेर हुनुहुन्छ त्यसैले विड्र गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुन चाहिँमा माइन गरेर हुनुहुन्छ त्यसले हेर्नु पर्यो र त्यसको मुनिपट्टि चाहिँ एउटा विड्रको अप्सन हुन्छ हैन सो त्यसमा क्लिक गरियो भने चाहिँ यहाँनिर हामीले सुरुमा अमाउन्ट हाल्नुपर्ने हुन्छ हैन कति विड्र गर्ने त्यो अनुसारले अमाउन्ट हाल्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईले वालेट एड्रेस हाल्नुपर्ने हुन्छ त सो लाइटकोइन छ भने लाइटकोइनको वालेट एड्रेस हाल्नु पर्यो तपाईले र त्यसपछि चाहिँ विड्र नाउमा क्लिक गरिदिनु पर्यो तर यो विड्र गर्नको चाहिँ तपाईले अहिले मिल्दैन है त सो किन मिल्दैन भन्दाखेरि चाहिँ यसको लागि लिमिट दिएको छ सो त्यो लिमिट चाहिँ कति छ त त्यो पनि एक कुरा गरौँ है त सो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर FAQ भनेर लेखेको छ त्यसमा जानु पर्यो र त्यसमा गइसकेपछि यहाँनिर FAQ छ त्यसमा जाउँ फेरि र यहाँनिर अलिकति तल सार्यो भने चाहिँ हामीले देख्न सक्छौँ है त सो मिनिमम कहाँ छ त यहीँ रहेछ तपाईले देख्न सक्नुहुन्छ व्हाट इज द मिनिमम विड्रल अमाउन्ट भनेर छ त्यसमा क्लिक गरियो भने चाहिँ तपाईले देख्न सक्नुहुन्छ यदि बिटकोइन विड्र गर्न चाहनुहुन्छ भने 0.008 बिटकोइन चाहियो डटमा जानुहुन्छ भने तपाईले 0.12 डट चाहियो हैन सिपमा तपाईले 8,50,000 समथिङको चाहियो हैन सो मैले चाहिँ लाइटकोइनमा माइन गरेको छु र मेरो विड्र भनेको चाहिँ 0.15 लाइटकोइन चाहिँ मैले भइसकेपछि विड्र गर्न मिल्ने रहेछ है त सो अरूहरु पनि तपाईले देख्न सक्नुहुन्छ हैन त्यो सबैको यहाँ तपाईले देख्न सक्नुहुन्छ र अरूहरु पनि तपाईले यहाँनिर चाहिँ अरु अप्सनहरु पनि छ त्यो पनि तपाईले एक्सप्लोर गर्न सक्नुहुन्छ आफूले पढ्न सक्नुहुन्छ र यसको हामी होममा छौं होममा खासै केही छैन र यसमा हामीले चाहिने भनेको यो FAQ र यसमा केही छैन FAQ र कन्ट्याक्ट हो र क्याल्कुलेटर पनि तपाईले चाहिँ आफ्नो प्रफिट क्याल्कुलेट गर्न सक्नुहुन्छ है त सो कन्ट्याक्ट अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुलाई केही समस्या पर्यो भने तपाईहरुले यहाँनिर टेलिग्राम ग्रुपमा गएर जोइन गर्न पनि सक्नुहुन्छ अथवा यहाँनिर चाहिँ मेल पठाउन पनि सक्नुहुन्छ है त सो त्यसको पनि अप्सनहरु चाहिँ तपाईले देख्न सक्नुहुन्छ सो क्याल्कुलेटरमा छ यहाँनिर तपाईले आफ्नो प्रफिटलाई क्याल्कुलेट गर्ने हो त
मतलब तपाईले चाहिँ अब यसमा डिपोजिट गर्दाखेरि हैन कति प्रफिट आउँछ त्यो क्याल्कुलेट गर्ने हो त सो सुरुमा चाहिँ यहाँनिर के गर्ने भन्दाखेरि कति दिनको चाहिँ हामी क्याल्कुलेट गर्न चाहन्छौँ सो त्यो डेज लेख्नु पर्यो सो सपोज 20 दिन है त 20 लेखौँ र यहाँनिर चाहिँ हामीले के सेलेक्ट गर्नु पर्यो भने कुन चाहिँ तपाईँले इन्भेस्ट गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नु पर्यो सो टोन है त टोन सेलेक्ट गर्नु र कति इन्भेस्ट गर्न चाहनुहुन्छ त सपोज 100 वटा टिआर चाहिँ डिपोजिट गर्न चाहन्छु है त सो त्यो भनेको $8 समथिङको हुने रहेछ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले $8 डिपोजिट गर्नुभयो भने चाहिँ 844 वटा चाहिँ माइनिङ पावर तपाईँले पाउनुहुन्छ प्लान भनेको 2% छ र प्रफिट भनेको चाहिँ तपाईँको 3.37 20 दिनमा चाहिँ तपाईँले 3.3 समथिङको चाहिँ प्रफिट पाउनु हुँदो रहेछ त 60 डेजमा हेरौँ 60 डेजमा चाहिँ हामीले $10 को प्रफिट पाउने रहेछौँ हैन सो त्यो तपाईहरुले क्याल्कुलेट गर्न सक्नुहुन्छ डिपोजिट गर्नको लागि सो यसमा चाहिँ यति नै हो अरु केही छैन सो फेरि ड्याशबोर्डमा छ र रिमेनिङ अप्सनहरु के छ त बाँकी रहेको यो एउटा लग आउटको अप्सन रहेछ त्यो भनेको चाहिँ आफ्नो डिभाइसबाट लग आउट गर्ने हो त र अरु कुरा भनेको मैले तपाईहरुलाई सबै भनिहालेँ एकदम सजिलो छ यो वेबसाइट चलाउन हैन सो आजै जानुस् मैले तल डिस्क्रिप्सनमा लिंक दिएको छु हैन यो वेबसाइटको सो आजै गएर तपाईले रजिस्टर गर्नुस् र माइन गर्न थालिहाल्नुस् है त सो यति नै हो तपाईहरुलाई कस्तो लाग्यो भिडियो यदि मन पर्यो भने चाहिँ तपाईहरुले लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला र हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि आउने नै छौं सो त्यतिन्जेलको लागि चाहिँ थ्यांक यू नमस्ते है त